स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा म मदन आज म फेरि तपाईहरु माझमा बीबीएस 4th year को रिपोर्ट राइटिङ अन्तर्गत तपाईहरु माझमा मार्केटिङ ग्रुप को विभिन्न टपिक्सहरु लिएर म आएको छु धेरै साथीहरुले मलाई कमेन्टको माध्यमबाट मार्केटिङ ग्रुपको टपिक्सहरु अलि धेरै भनिदिनुहोस् न भन्नु भएको थियो त्यसकारणले मैले यो टपिक्सहरु तपाईहरु माझमा लिएर आएको छु कृपया यो भिडियो सुदेखेर अन्त्यसम्म अवश्य हेर्नुहोला लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला आउनु सुरु गरौँ अब मार्केटिङ ग्रुप अन्तर्गत बीबीएस 4th year को रिपोर्ट राइटिङमा मार्केटिङ ग्रुप अन्तर्गत मैले आज तपाईहरुलाई 20 वटा टपिक्स लिएर आएको छु यो 20 वटा टपिक्सलाई तपाईहरुले मोडिफाई गर्न पनि सक्नुहुन्छ जस्तै लोकेसनको नाम अथवा प्रोडक्टको नामहरुलाई पनि तपाईले मोडिफाई गर्न सक्नुहुन्छ त्यो मोडिफाई गरेर रिसर्च अनुसार तपाईले रिपोर्ट राइटिङ बनाउन सक्नुहुन्छ रिपोर्ट राइटिङमा सबैभन्दा फर्स्टमा तपाईले प्रपोजल बुझाउने भन्ने कुरा त सधैं छ प्रपोजल तपाईले कसरी बुझाउनु भएको छ त्यसको आधारमा तपाईले रिपोर्ट राइटिङ बुझाउनु पर्ने हुन्छ मेन कुरा अब्जेक्टिभलाई अलिकति प्रायोरिटी दिनु होला जुन किसिमको तपाईले अब्जेक्टिभ राख्नु भएको हुन्छ रिपोर्ट राइटिङ प्रपोजलमा त्यही किसिमको तपाईले रिपोर्ट राइटिङ बनाउनु पर्ने हुन्छ र यो कुरालाई भन्दा पनि म टपिक्सलाई अगाडि लिएर जाँदै छु टपिक्स तपाईहरुलाई कस्तो लाग्छ मलाई कमेन्ट द्वारा कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईहरुलाई यो टपिक सम्बन्धी थप अरु केही जानकारी चाहिन्छ भने पनि मलाई कमेन्ट गर्न नबिर्सनु होला म तपाईहरुलाई त्यो टपिक्सको केही कुराहरु अथवा तपाईहरुलाई नपुगेको मटेरियलहरु म तपाईहरुलाई प्रोभाइड गर्न सक्दो प्रयास गर्नेछु अब मार्केटिङ ग्रुपमा एक नम्बरमा अ स्टडी अन इम्प्याक्ट अफ टेलिभिजन एडभर्टाइजिङ अन सेल्स इन काठमाडौँ डिस्ट्रिक्ट अ केस स्टडी अफ नेपाल टेलिभिजन यो कुनै पनि प्रोडक्टलाई सेल्स गर्नको लागि कान्तिपुरमा विज्ञापन कसरी दिइन्छ भन्ने कुराको टपिक्स भयो यो एडभर्टाइजिङ एन्ड सेल्स प्रमोसन अफ Samsung टेलिभिजन इन नेपाल यो 2 नम्बरमा 3 नम्बरमा अ स्टडी अन सेल्स प्रमोसन अफ फार्मास्युटिकल प्रोडक्ट इन नेपाल 4 नम्बरमा प्रब्लम एन्ड प्रोस्पेक्ट अफ फ्रुट्स मार्केट इन काठमाडौँ 5 नम्बरमा मार्केटिङ अफ YY ब्रान्ड इन विराटनगर यो लोकेसनको ठाममा तपाईले लोकेसन चेन्ज गर्न पनि सक्नुहुन्छ मैले तपाईलाई अघि नै पनि भनेको छु जस्तै मार्केटिङ अफ YY ब्रान्ड इन विराटनगर भटामा मार्केटिङ अफ YY भटामा रारा पनि गर्न सक्नुभयो YY को सट्टामा तपाईले अरु कुनै ब्रान्ड लिनु भए पनि हुन्छ YY नै राख्नुपर्छ भन्ने पनि छैन तर त्यही किसिमको डाटा तपाईहरुलाई हुनु आवश्यक पर्दछ मार्केटिङ सिस्टम एन्ड प्र्याक्टिस अफ काया मोटर्स इन नेपाल र 7 नम्बरमा छ स्टडी अफ टेलिकम्युनिकेसन सर्भिस एन्ड कस्टमर केयर इन वेस्टर्न रिजन विथ रिफरेन्स अफ नेपाल टेलिकम अर्को टपिक्स भयो अ स्टडी अन टुथपेस्ट मार्केटिङ इन विराटनगर टुथपेस्ट भएसम्म कोलगेट पनि राख्न सक्नुहुन्छ तपाईले मैले तपाईलाई यो अघि नै पनि भनेको छु र आइएसओ स्ट्यान्डर्ड एन्ड क्वालिटी अवेयरनेस नेपालीज कन्ज्युमर मार्केट यो 9 नम्बरको टपिक्स भयो टुरिज्म एन्ड मार्केटिङ च्यालेन्जेस इन नेपाल अ स्टडी अन कन्ज्युमर बिहेभियर इन काठमाडौँ सिटी विथ रिफरेन्स टु डिसिजन मेकिङ प्रोसेस अफ मोटर बाइक पर्चेस 12 नम्बरमा ब्रान्ड लोयालिटी अफ कन्ज्युमर इन काठमाडौँ भ्याली विथ रिफरेन्स टु बालाजु एरिया अफ काठमाडौँ Coffee marketing is special reference to Bagmati Pradesh, Nepal. Current market situation of Close-Up and Pepsodent toothpaste in Sunsari province. Consumer attitude towards shampoo in Kathmandu district. Marketing implication of e-banking. Electronics banking and consumer satisfaction in Dharan. मार्केटिङ अफ तेहराथुम डिस्ट्रिक्ट मार्केटिङ अफ ब्याम्बो प्रोडक्ट विथ स्पेशल रिफरेन्स टु धरान मार्केटिङ स्ट्राटेजी अफ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेड एन्ड सिद्धार्थ बैंक लिमिटेड यो 20 वटा टपिक्सहरु मैले तपाईहरुलाई प्रोभाइड गरेको छु यो 20 वटा टपिक्सहरु मध्येमा तपाईहरुलाई कुन टपिक्स इजी लाग्छ अथवा तपाईलाई कुन टपिकको डाटाहरु इजीली रूपमा कलेक्ट गर्न सक्नुहुन्छ त्यो तपाईले टपिक्स लिएर रिपोर्ट राइटिङ तयार गर्न सक्नुहुन्छ र प्रपोजल पनि तयार गर्न सक्नुहुन्छ धन्यवाद छ यो भिडियो हेर्नु भएकोमा यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला थ्यांक यू भेरी मच फर वाचिङ